नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, हामी फेरि पनि साहित्यको डबली कार्यक्रमको अर्को श्रृङ्खला लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। निश्चित रूपमा हामीले यो बितेका केही दिनसम्म साहित्यको डबली लगायतका केही कार्यक्रमहरू तपाईँको माझमा ल्याउन नसकेको एउटा अवस्था रह्यो। हामी त्यसका लागि यहाँहरूसम्म क्षमा याचना गर्दछौँ र आजदेखि फेरि पनि हामी साहित्यको डबली, जम्का भेट, आफ्नै सिर्जना आफ्नै आवाज, भित्तोको आवाज, सिर्जनाका फुलहरू, बर्बरिकका छोटा कविता लगायतका विभिन्न कार्यक्रमहरूको श्रृङ्खला उस्तै सघनताका साथ यहाँहरूको माझमा पस्किने बाचाका साथ म आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हजुर, म सबैभन्दा पहिले डायस्पोरामा पुग्न चाहन्छु, जहाँ बेलायतको फल्कस्टोन केन्टमा हुनुहुन्छ कवि विजय हितान। हजुर, 2024 सालमा गुल्मीमा जन्मिनुभएका विजय हितान बुटबल हुँदै यति बेला बेलायतमा हुनुहुन्छ। युनिभर्सिटी अफ ग्रिनविच लन्डनबाट एमएससी गर्नुभएका हितानका बिछोड अघिको रात कविता सङ्ग्रह, थकित पृथ्वी कथा सङ्ग्रह, बागमती ब्लुज कविता सङ्ग्रह, इको उत्सर्जन निबन्ध सङ्ग्रह जस्ता कृतिहरू बाहिर आइसकेका छन्। उहाँले प्रशस्त सम्पादनको कामहरू गर्नुभएको छ। 1 दर्जनभन्दा बढी देशहरूको भ्रमण गर्नुभएको छ। अनेकौं सङ्घ संस्थाहरूमा नेतृत्वदायी उपस्थिति रहेको छ उहाँको। खास गरी वातावरण साहित्य तथा संरक्षणमा आफ्नो उपस्थिति, महत्त्वपूर्ण उपस्थिति राख्नुहुने विजय हितानको त्यही प्रसङ्गको एउटा कविता म यहाँहरूसम्म पुर्याउँदैछु। मलाई एउटी छोरी चाहिएको छ। पँधेरीबाट बोकेर पानी घैलामा पिलाउन मात्रै होइन, सुक्दै गरेको पँधेरीलाई बचाइराख्न सक्ने मलाई एउटी छोरी चाहिएको छ। वनबाट काटेर घाँस दाउरा डोकोभरि भित्र्याउने मात्र होइन, गोठमा मासिँदै गरेको वनलाई जोगाइराख्न सक्ने मलाई एउटी छोरी चाहिएको छ। अगेनामा फुफु गर्दै अगुल्टो भुटेर मकै भट्ट अर्नी बनाइदिने मात्र होइन, धुवाँ रहित अगेनाको निर्माण गर्न सकेर बुढी आमाको फोक्सोलाई सुरक्षित पार्न सक्ने मलाई एउटी छोरी चाहिएको छ। स्कुलमा कापी कलम च्यापेर झोलाभरि फेसन डिजाइन मात्र होइन, पर्यावरण संरक्षणको डिजाइन पनि गर्न सक्ने मलाई एउटी छोरी चाहिएको छ। कलेजमा स्कुटी र बस चढेर धाउँदै कोरा किताबी ज्ञान मात्रै होइन, कहिलेकाहीँ साइक्लिङ र पदयात्रामा निस्केर यो वातावरण किन हो प्रदूषित बन्दैछ, कसले हो प्रदूषित बनाउँदैछ भन्ने प्रश्न गर्ने मलाई एउटी छोरी चाहिएको छ। विश्वविद्यालयमा नारी हक र अधिकारको मात्रै लेखेर हुँदैन थेसिस, लोपोन्मुख वन्यजन्तुका हक अधिकार, संरक्षित वासस्थानका नियम कानुन, फोहोर व्यवस्थापनका योजना, प्रदूषणमा रुम्ब लिएर बग्दै गरेको नदीको पारिस्थितिका, प्रदूषण रहित हावा फेर्न पाउने नागरिकको मौलिक हक जस्ता पर्यावरणीय विषयमा थेसिस लेख्न सक्ने मलाई एउटी छोरी चाहिएको छ। म बिमार परेर बिस्तरामा ढलिरहेको बेला मलाई सिटामोल खुवाउने छोरी मात्रै होइन, हिमाल उच्च तापमानको ज्वरोबाट ग्रसित भएर पसिना चुहाइरहेको बेला चिसो रुमालले पुछिदिएर शीतल पृथ्वी पार्ने मलाई एउटी छोरी चाहिएको छ। आफ्नै अनुहारमा पाउडर र रातो लिपस्टिक दलेर पारेर मात्रै हुँदैन नक्कल, पारिसक्यो डोजरे विकासले गाउँको सुन्दर अनुहार टाटै टाटा। त्यसैले वन जङ्गल र घाँसे मैदानको हरियो लिपस्टिक त्यो पहाडको अनुहारमा टाँसिदिने मलाई एउटी छोरी चाहिएको छ। अनि विश्वका स्कुले किशोर किशोरीहरूलाई तापमान वृद्धि विरुद्धको अभियानमा एकताबद्ध पार्दै प्रेरणाको स्रोत बनेर हरित गृह ग्यास उत्सर्जन हुने हवाई यात्रा गरेर होइन, कोलम्बस जस्तै कष्टपूर्ण तर वातावरण मैत्री सामुद्रिक यात्रा गर्दै पुगेर अमेरिका जलवायु सम्मेलनमा कार्बन उत्सर्जनलाई रोक्न अब ढिला गरे 1
.5 डिग्री तापमान बढ्न जाँदा जलवायु परिवर्तन हुन गई मानवीय सभ्यता नै धरापमा पर्छ भनेर विश्व नेताहरूलाई चुनौती दिन सक्ने ग्रेटा थुनबर्ग जस्ती मलाई एउटी छोरी चाहिएको छ, मलाई एउटी छोरी चाहिएको छ। हजुर, मैले यहाँहरूलाई निश्चय नै एउटा बेग्लै स्वादको कविता सुनाएँ र सुनाउन पाएँ। म कवि विजय हितान प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो शक्तिशाली कविताका लागि। हजुर, म फर्केर आउन चाहन्छु नेपाल र नेपालको उदयपुर। हजुर, उदयपुरमा 2027 सालमा जन्मिनुभएका यो समयका शक्तिशाली कवि पुण्य कार्कीको एउटा कविता म यहाँहरूसम्म पुर्याउँदैछु। उहाँले बाघले घाँस खायो कविता संग्रह, मखमली कथा संग्रह, जीवन यात्रा लघु उपन्यास, कविको छैठौं इन्द्रिय निबन्ध संग्रह, मध्यरातमा कथा संग्रह लगायत प्रशस्त पुस्तकहरू बाहिर ल्याइसक्नु भएको छ, प्रशस्त सिर्जनाहरू गरिसक्नु भएको छ। उहाँले सम्पादनका कामहरू पनि निकै नै गर्नुभएको छ र धेरै धेरै पुरस्कार र सम्मानले उहाँ विभूषित हुनुहुन्छ, सम्मानित हुनुभएको छ। जनज्योति उच्च मावि उदयपुरमा प्राचार्यको रूपमा आफ्नो शैक्षिक भूमिका समेत निर्वाह गरिरहनुभएका कवि पुण्य कार्कीको एउटा कविता म यहाँसम्म पुर्याउँदैछु। ढोडका लौराहरू। उहाँको कविताको शीर्षक रहेको छ ढोडका लौराहरू। ढोडका लौराहरूले शिकार मार्दैनन्, ढोडका लौराहरू जंगार तर्दैनन्। ढोडका लौराहरूले शिकार मार्दैनन्, ढोडका लौराहरू जंगार तर्दैनन्, आफू पनि तर्दैनन्, तार्दैनन्। ढोडका लौराहरूले अरूलाई पनि जंगार तार्दैनन्। जंगार तर्ने कुनै लुर हुँदैन, जंगार तर्ने कुनै सुर हुँदैन। ढोडका लौराहरूमा लुर सुर बिनाको थुर थुर हुन्छ। त्यसैले जंगार देख्ने बित्तिकै देवालीको मूलधामी कामे झैं काम्न थाल्छन्। ढोडका लौराहरू मात्र अभिनय गर्न जान्दछन्। ढोडका लौराहरू मात्र अभिनय गर्न जान्दछन्, स्वाङ देखाउन जान्दछन्, तर आफूभित्रको खोक्रो भ्वाङ देखाउन चाहँदैनन्। ढोडहरू यथार्थमा लौरा हुँदै होइनन्, केवल लौराको जुलुस बनेर ठडिन्छन् बारी बारीमा। यात्रामा ढोडका लौराहरूको भर गर्नुहुन्न। दिन त ढोडका लौराहरूले मौका मौकामा क्यामेरा उखुको धाक दिन्छन्, तर स्वरूपमा रङ्गमा उखु जस्तो देखिए पनि ती खाँटी उखु हुनै सक्दैनन्। ढोडका लौराहरूले सर्प पनि मार्दैनन्। ढोडका लौराहरूले सर्प पनि मार्दैनन्, बरु झ्यास पत्कर थुपारेर सर्प लुक्ने आधारभूमि तयार गर्छन्। सर्पको शिरोच्छेदन होइन कि भित्रभित्रै शिरो पूजन गर्छन्। सर्प शत्रु बनिन सक्दैनन् ढोडका लौराहरू, बरु शत्रु सहायक मात्र बन्न सक्छन् ढोडका लौराहरू। वाह! कवि पुण्य कार्कीको 2058 सालमा रचना गरिएको कविता ढोडका लौराहरू। यो शक्तिशाली कविता मैले यहाँहरूसम्म पुर्याएँ। मसँग यति बेला एउटा गजल छ। म यति बेला शब्दले इटरी र मोरङको दोसाँधमा छु, जहाँ हुनुहुन्छ यो समय यी एक शक्तिशाली गजलकार राधा भट्टराई। उसो त उहाँ कविता र मुक्तक पनि उत्तिकै सघन ढङ्गले लेख्नुहुन्छ। आज म उहाँको एउटा गजल यहाँहरूसम्म पुर्याउँदैछु। प्यारो छ एउटा खाटा कोट्याएर दुखाइरहँ जस्तो लाग्छ, उनले दिएको नासो मुटुमाझ लुकाइरहँ जस्तो लाग्छ। सुनाउँदा गलत अर्थ लाग्ने हो कि सुन्न गल्ती हुने हो कि, सुनाउँदा गलत अर्थ लाग्ने हो कि सुन्न गल्ती हुने हो कि, जीवनका भोगाईहरू ऐनालाई सुनाइरहँ जस्तो लाग्छ। प्यारो छ एउटा खाटा कोट्याएर दुखाइरहँ जस्तो लाग्छ। प्रेम छ बेहिसाब जोड्दा जोड्दै अङ्क शून्य सकिएला। प्रेम छ बेहिसाब जोड्दा जोड्दै अङ्क शून्य सकिएला। भुलेर सबै भूल कसम शिर झुकाइरहँ जस्तो लाग्छ, उनले दिएको नासो मुटुमाझ लुकाइरहँ जस्तो लाग्छ। म गजलकार राधा भट्टराईको अन्तिम शेरमा छु। मनको कुनै कुनामा लाग्छ डर आउने दिनको सम्झनामा।
मनको कुनै कुनामा लाग्छ डर आउने दिनको सम्झनामा अप्ठ्यारो भाग्य लेख्ने कालो मसी लुकाइरहँ जस्तो लाग्छ प्यारो छ एउटा खाटा कोट्याएर दुखाइरहँ जस्तो लाग्छ उनले दिएको नासो मुटुमा लुकाइरहँ जस्तो लाग्छ। हजुर, अत्यन्तै शक्तिशाली गजल, प्रेमिल गजल, सौन्दर्यले भरिएको गजल, गहिरो गजल, राधा भट्टराईको गजल मैले यहाँहरूसम्म पुर्याएँ। प्रिय दर्शक एवं श्रोता मित्र, यसरी स्रष्टाहरूका सिर्जनाहरू यहाँहरूसम्म पुर्याउँदै आजको लागि कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। निश्चितै रूपमा अहिले हाम्रो समाज कोरोनाको गहिरो चपेटामा छ, अत्यन्तै दुःखद चपेटामा छ। आज सामाजिक रूपमा नै कोरोनाले अड्डा जमाउन थालिसकेको परिस्थिति हामीहरूले भोगिरहेका छौँ। आज कोरोनाले जसलाई सङ्क्रमित गरिरहेको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ हामी यो कार्यक्रम साहित्यको डबलीबाट। र जसलाई कोरोना लागेको छैन उहाँलाई कहिले पनि नलागोस् भन्ने शुभेच्छा समेत राख्दै आजको कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक अर्को अङ्कसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।